विगत 20 तारिकको दिन क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कार्यकारिणीको सभा केन्द्रीय अध्यक्ष आदरणीय आरबी राईको अध्यक्षतामा सम्पन्न गरियो। यस सभामा हामीले विभिन्न विषयहरूमा वर्तमानको जुन विश्वव्यापी सङ्कटकालीन अवस्था छ, कोरोनाले आज महामारीको रूप लिएको छ, यो सङ्ख्या आज बढ्दो छ, सबै विश्वव्यापी जनमानस आज आतंकित छ, भयभीत छ। यही अनुरूप भारत देशमा पनि आज यो सङ्क्रमणले 4 लाख ज्यादा सङ्ख्यामा वृद्धि गरेको छ र यसै पनि यहाँको जुन अवस्था छ यो अवस्था अत्यन्तै गम्भीर छ। त्यो माथि अर्थनीतिको एउटा अवस्था बिग्रनको छ, ढल्दो छ र बेकारी आज दिनोदिन बढ्दो छ। आज व्यवसाय गर्नेहरू प्रत्येकमा नै अत्यन्तै चिन्ता ग्रहण लागेको छ र यसै अवस्थामा आज हामीले देशमा अर्को सङ्कट झेल्नुपर्ने परिस्थिति तयारी हुँदैछ। देशको लद्दाख क्षेत्रको गलबन्दी घाटीमा आज चाइनिज फोर्सद्वारा त्यहाँनिर हाम्रा जवानहरूमाथि आक्रमण भएर 20 जनाको देहान्त भएको छ र यो जुन देशमाथिको आक्रमण छ र देशको सार्वभौमिकता अखण्डतामाथि जुन आक्रमण छ यसको हामी घोर शब्दमा निन्दा गर्छौँ र ती शहीद परिवारप्रति हामी हाम्रो पार्टीको तर्फबाट हामी श्रद्धाञ्जली अर्पण गर्छौँ र कामाक्पाको सोच देशमाथि कुनै पनि आक्रमण हुन्छ भने, कुनै पनि बाहिरी शक्तिले आक्रमण गर्छ भने यसको विरुद्धमा कामाक्पा जोडतोडले यसको विरोध गर्दछ। यसको निम्ति सबै कामाक्पा खडा रहन्छ र यसरी नै आज हामीले देख्दैछौँ कि आज नेपालमाथि पनि आज अर्को एउटा चिन्ताको विषय छ। नेपालले जुन अब आफ्नो तरिकाले सीमानाहरू निर्धारित गरेर नयाँ मानचित्र तयारी गरेको छ। अब यसको सम्पूर्ण व्याख्या यो कुन तरिकाले भएको, यसको ऐतिहासिक पक्षहरू के छ यो अन्य कुरा हो। तर हाम्रो माग के छ भने नेपाल सरकार हाम्रो वर्षौं अत्यन्तै दीर्घकालीन एउटा सम्बन्ध भएको हाम्रो पुरानो सम्बन्ध हो। तर यो सम्बन्धलाई आज जुन तरिकाले एउटा बिग्रिने प्रयास हुँदैछ यसको निम्ति भारत देशले कूटनैतिक पहल गर्नुपर्छ र दुई देश माझको सम्बन्धलाई प्रगाढ बनाउनको निम्ति आज दुवै देशका सरकारहरू बसेर यो जुन समस्या तयारी भएको छ यो समस्यालाई समाधान गर्ने बाटो तयारी गर्नुपर्छ। र हाम्रो कामाक्पाको विशेष माग के छ भने नेपाल सम्बन्धमा नेपाल सरकार र भारत देश बसेर जुन सन्धिहरू भएको छ 1950 को सन्धि छ, यो सन्धिलाई नयाँ तरिकाले यसलाई सोच ल्याउनुपर्छ, नयाँ तरिकाको संशोधन हुनुपर्छ। र हाम्रो माग के छ भने यहाँनिर नेपाल र भारत बीचको जुन सिमाना खुला सिमाना छ यो खुला सिमानालाई यसलाई पासपोर्ट सिस्टम गराउनुपर्छ। किनभने हाम्रो ठुलो असुविधा पनि त्यो छ। हाम्रो यसले गर्दा चिनारीको सङ्कट पनि छ। किनभने हामीलाई जहिले पनि विदेशीको लालचना लगाइन्छ र यसैले गर्दा हामी भन्छौँ यदि नेपालको नेपाली नागरिकहरू र भारत देशको नेपालीहरू अलग यदि हुन्छ भने यसले हाम्रो चिनारीको जुन सङ्कट छ यो एउटा समाधानको बाटो पनि रहन्छ। यसले गर्दा भारत र नेपाल बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउनको निम्ति जुन असुविधाहरू नेपालबाट पनि भारत देशमा आउँदैछ, कतिवटा आतंकवादी गतिविधिहरूमा त्यहाँबाट खुला सिमाना भएकोले गर्दा त्यहाँबाट ओरदोर हुँदैछ, यसको पनि रोकथाम हुन्छ। र यसैले गर्दा हामी चाहन्छौँ कि एउटा पासपोर्ट सिस्टम तयारी गर्नुपर्छ। यसले
दुई देश माझको सम्बन्धलाई पनि अझै प्रगाढ बनाउँदै अनि हाम्रो परिचयको जुन सङ्कट छ यसको पनि समाधान हुन्छ जस्तो हामीलाई लाग्छ। र अर्को हामी देख्छौँ आज निश्चित रूपमा बिजेपी पार्टीका नेतृत्वहरूले आज भर्चुअल र्याली देशका विभिन्न जग्गाहरूमा गर्दैछन् र यही सन्दर्भमा विगत केही दिन अगाडि हाम्रो देशका गृहमन्त्री अमित शाहले पनि उहाँले कलकत्तामा एउटा भर्चुअल र्याली गर्नुभयो। यो र्यालीमा उहाँले घोषणा गर्नुभएको छ कि उहाँहरूले जुन काम गर्नुहुन्छ त्यो काम उहाँहरूको घोषणापत्र हिसाबले उहाँले जुन 2019 को चुनावमा उहाँले घोषणापत्र सङ्कल्पपत्र तयारी गरेर जनताको समक्ष दिनुभएको थियो। त्यो सङ्कल्प पत्रको हिसाबले नै उहाँले धेरै कामहरू अगाडि बढाउनु हुँदैछ। त्यही अनुरूप त्यो सङ्कल्प पत्रमा पनि उहाँले उल्लेख गर्नुभएको छ दार्जिलिङ तराई र डुवर्सको जुन राजनीतिक समाधानको निम्ति उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर स्थायी राजनीतिक समाधान भनेर उहाँहरूले यो उल्लेख गर्नुभएको छ। त्यसैले उहाँले जुन प्रण गर्नुभयो विगतको बङ्गालको उनीहरूको जनसभाहरूमा हाम्रो अमित शाहले जुन भन्नुभयो हाम्रा गृहमन्त्रीले त्यही अनुरूप उहाँहरूको सङ्कल्प पत्रमा लेखिएको दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधानको निम्ति उहाँहरू त्यो सङ्कल्पको हिसाबले नै उहाँहरूले हामीलाई के गर्ने हो यसको स्पष्ट दिनुपर्छ। र जहाँसम्म क्रामाक्पाको माग छ दार्जिलिङ तराई डुवर्स र गोर्खा जातिको स्थायी राजनीतिक यदि समाधान हो भने त्यो गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड सिवाय अरू कुनै पनि व्यवस्थाले यहाँको स्थायी राजनीतिक समाधान हुँदैन। यसैले हामी चाहन्छौँ यो दार्जिलिङ तराई र डुवर्सको राजनीतिक स्थायी समाधान यदि बिजेपीको सङ्कल्प पत्रको हिसाबले गर्छन् भने उहाँले चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाउनुपर्छ। यो हामी चाहन्छौँ बङ्गालको 2021 को इलेक्सन अगाडि नै यसलाई हाम्रो जुन माग छ यो मागलाई परिपूर्ति गर्नुपर्छ। हामी उहाँहरूसित हामी निवेदन गर्छौँ उहाँहरूसित उहाँले गरेको सङ्कल्प यसलाई पुरा गर्नुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र यस बिचमा हामीले देख्छौँ आज विभिन्न तरिकाले आज हामी यो क्षेत्रमा जुन कोरोनाको सङ्क्रमण बढ्दैछ बाहिरबाट प्रवासीहरू आउँदैछन् उनीहरूले बस्दैछन् गाउँघरतिर जाँदैछन्। र यसको निम्ति ठोस एउटा योजना जिटिए मार्फत हुनुपर्ने त्यो योजना आजसम्म हामीले पाएका छैनौँ। हामीले सुन्दाखेरि धेरै रुपियाँ पैसाहरू सङ्ग्रह गर्नुभएको छ उहाँहरूले र हामीलाई लाग्छ हाम्रो माग छ उहाँहरूले गरेको जुन सङ्ग्रहित रुपियाँहरू उहाँले एउटा पर्मानेन्ट तरिकाले स्थायी तरिकाको यो जुन सङ्क्रमणको रोग चाहिँ यसलाई समाधानको निम्ति स्थायी तरिकाको हस्पिटलहरू तयारी गर्नुपर्छ है। यहाँनिर विभिन्न योजनामा करोडौँ रुपियाँ खर्च हुँदैछ भने केन्द्र सरकार राज्य सरकार र स्थानीय सत्ताहरू मिलेर दार्जिलिङ क्षेत्रमा पनि दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक यी क्षेत्रहरू तराईका डुवर्सका क्षेत्रहरूमा पनि यसको एउटा कोभिड-19 को जुन सङ्क्रमण छ यसको रोकथामको निम्ति एउटा सुपर स्पेसिलिटी हस्पिटलहरू तयारी गर्नुपर्छ भन्ने हामी माग गर्दछौँ। र यो बिचमा आज हामीले हाम्रो अति प्रिय कमरेडहरूलाई पनि हामीले गुमाउन पर्यो। हामीले यो बिचमा 4 जना हाम्रा साथीहरू नेतृत्वहरू हामीले गुमाउनु पर्यो। त्यसमा विशेष गरेर हाम्रो पुरन लोरुङजी एनबी राई हाम्रा आरएम राई हाम्रा एकजना नारी नेत्री
हामीले 4 जना गुमायौँ। यी हाम्रा गुमाएका दिवंगत साथीहरूलाई पनि हामी श्रद्धाञ्जली अर्पण गर्दै हामीले मौन धारण गऱ्यौँ र हामी चाहन्छौँ यो सम्पूर्ण जुन सङ्कट छ यो सङ्कटलाई, देशव्यापी सङ्कटलाई पनि देशको उच्च स्तरीय नेतृत्वहरू बसेर यसलाई समाधान गर्ने। अहिलेको अवस्थामा युद्ध भनेको अत्यन्तै यसले एउटा सङ्कट तयारी गरेको छ। कोरोनाको एउटा सङ्कट छ भने यो माथि युद्ध भयो भने युद्धले कसैलाई पनि फाइदा गर्दैन। कुनै पनि देश बिचमा युद्ध यदि हुन्छ भने त्यो युद्धमा मर्नेहरू निर्दोषहरू हुन्छन् र यो युद्धलाई कसरी चाहिँ पर सार्नुपर्ने हो, शान्तिमय स्थिति कसरी तयारी गर्नुपर्ने हो, यो सबै देशका नेतृत्वहरू, पक्ष र विपक्षका नेतृत्वहरू बसेर यसलाई एउटा समाधानको सूत्र निकाल्ने भन्ने हामी सबैसित अपिल गर्दछौँ।